विश्राम पछी पुनः स्वागत छ नेपाल वन समाचारमा। चौथो तथा अन्तिम टेस्टमा दक्षिण अफ्रिकालाई 177 रनले हराउँदै इङ्ल्यान्डले चार खेलको श्रृङ्खला 3-1 जितेको छ। इङ्ल्यान्डको ओल्ड ट्राफोर्डमा सम्पन्न खेलमा 380 रनको लक्ष्य पन्छाएको पाहुना टोलीले 202 रन मात्रै बनाउन सक्यो। दक्षिण अफ्रिकाका लागि हसिम अम्लाले 83 रन तथा फाफ डु प्लेसिसले 61 रन जोड्नु भएको अन्य कुनै पनि ब्याट्सम्यानले सम्झना लायक प्रदर्शन गर्न सकेनन्। पाहुना टोलीलाई सस्तैमा समेट्न इङ्ल्यान्डका मोइन अलीले 5 तथा जेम्स एन्डरसनले 3 विकेट लिए। यो जितसँगै जो रुटको कप्तानीमा रहेको इङ्ल्यान्डले 4 टेस्ट म्याचको श्रृङ्खला 3-1 कब्जा गरेको छ। जितसँगै इङ्ल्यान्ड विश्व टेस्ट क्रिकेटको वरियतामा तेस्रो स्थानमा उल्लेखेको छ। अब हामी समाचारका अन्त्यतिर छौँ। समाचारमा जाँदा जाँदै एकपटक पुनः प्रमुख हेडलाइन्सहरू। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न सहरमा आज गाई जात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाका पहिरोका कारण एक घरका बासिन्दा विस्थापित, 7 घर उच्च जोखिममा। लगातारको वर्षाका कारण कैलाली र कञ्चनपुरमा नदीमा पानीको सतह बढेपछि स्थानीय प्रशासनद्वारा सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन निर्देशन। चौथो तथा अन्तिम टेस्टमा दक्षिण अफ्रिकालाई 177 रनले हराउँदै इङ्ल्यान्डद्वारा चार खेलको श्रृङ्खला 3-1 कब्जा। यिनै प्रमुख हेडलाइन्सहरूसँग नेपाल वन समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि पनि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन। नमस्कार।